Hajur. Lalu. Hajur. Kaseu. Hajur, ma yete chu. Choryo jan lai chau ta yaar. Hajur. Choryo jan lai chau ta lalu. Hora. Yesto nagara na yaar, runa man lao yaar lalu yaar. Hajur, tisa na manchiyo na. Kya ho lalu. Maya khana anta ma. अहिले यतैबाट आऊ है. हजुर हुन्छ. ल ल यता खाना खाएर यतातिरबाट आऊ. हजुर हजुरले पकाइसिन्न. भोलि खुवाउँ कि म तिमीलाई भोलि बिहान. हजुर हो र. हजुर हुन्छ है. ल ल तिमीलाई हेकुलो खुवाउँछु के म पाडाको हेकुलो खुवाउँछु. हजुर म पाडा खान्न खसी मात्रै हो आज. ल ल ल ओके हजुर.